अनुशासन आफ्नो ठाउँमा हुन्छ हैन, समयअनुसार त्यो पनि मलाई त ठिक नै लाग्छ। म टिचर हुँ, मलाई समयअनुसार त्यो ठिक नै लाग्छ, तर अलि बढी गर्न दिनु भएन हैन बच्चाहरूलाई। आमा बुवाले अब अहिलेको जमाना नै यस्तै छ हैन, समयअनुसार त चल्नु पर्यो नि। पहिलाको जस्तो सोच गरेर कहाँ हुन्छ अहिले त हैन। बच्चाहरूलाई त अहिले जस्तो मलाई भन्दा मेरो बाबुलाई बढी आउनु पर्यो हैन, समयअनुसार चल्न सक्नु पर्यो। अहिले हामी यही देशमा बस्छौँ भन्ने फिक्स थाहा छैन हैन, अनि हामी नेपालमै बस्छौँ, कृषि पेसा नै गर्छौँ भन्ने फिक्स छैन। हामी जुनसुकै देशमा पनि बस्न सक्छौँ हैन। त्यतिखेर समय सुहाउँदो त उसले गर्न सक्नु पर्यो नि हैन। समय सुहाउँदो तरिकाले अहिलेको समयअनुसार त्यो बच्चाले त्यो इन्भाइरोमेन्टमा घुलमिल हुन सकेन भने उसलाई त बाँच्न गाह्रो हुन्छ नि हैन। त्यही भएर मलाई त त्यो अहिलेको जमानामा अब अलि बढी गर्न दिनु भएन हैन, आफ्नो एजभन्दा उसलाई बच्चाको एजभन्दा बढी गर्न दिनु भएन। समयअनुसार चाहिँ बच्चालाई सबै कुरामा पर्फेक्ट हुन दिनुपर्छ। लिभ फ्यासिलिटी छ, शिक्षक शिक्षिकाहरूको लागि बिदाको फ्यासिलिटी छ। अनि हामी प्रत्येक भनौँ शैक्षिक क्षेत्रमा विद्यार्थी के अरे शिक्षकहरूलाई हामी स्कुलबाट युनिफर्म पनि प्रदान गरेका छौँ। र विद्यार्थीको हकमा जस्तै स्कलरसिपको कुरा छ, र स्कलरसिपमा पनि विभिन्न प्रकारका स्कलरसिपहरू जस्तै मुक्त कमाइया स्कलरसिप छ, अपाङ्गता स्कलरसिप छ, टपर भनौँ विद्यार्थीहरूको स्कलरसिप छ, त्यस्तै गरी गरिब तथा जेहेन्दारको स्कलरसिप छ। र अन्य सुविधाहरूमा जस्तै बसका टाढाबाट आउने विद्यार्थीहरूका लागि भेहिकल ट्रान्सपोर्ट भनौँ फ्यासिलिटी छ, त्यस्तै गरी साइन्स ल्याब फ्यासिलिटी, कम्प्युटर ल्याब फ्यासिलिटी, त्यस्तै गरी लाइब्रेरी यी भनौँ यस्ता यी धेरै सुविधाहरू पनि सम्पन्न छ। र भौतिक पूर्वाधारमा पनि यो विद्यालय एकदमै मजबुत छ र अपर्याप्तता भन्ने कुरा केही पनि छैन। र त्यस कारणले गर्दाखेरि विद्यार्थीमा हुनुपर्ने एउटा के अरे विद्यार्थीलाई चाहिने र स्कुलमा हुनुपर्ने सबै प्रकारका भनौँ सुविधाहरू यहाँ उपलब्ध छन्। यो ठाउँ अनुसार हामीले विद्यार्थीहरूलाई जति पाउनुपर्ने हो सम्पूर्ण सुविधाहरू हामीले सायद दिए जस्तो लाग्छ हामीलाई हैन। खानेपानीको व्यवस्था यहाँ छ, बस्ने व्यवस्थाहरू छ, सुरक्षित कोठाहरू छन्, अनि चाहिँ भेन्टिलेसन कुराहरू छ कोठाहरूमा पुरै चाहिँ हामीले शिक्षा नियावली अनुसारको चाहिँ जति पनि मापदण्ड अनुसारको हामीले सुविधा दिनुपर्ने हो सम्पूर्ण सुविधाहरू हामीले दिएको छ। क्रियाशील हुनुपर्छ, एक्टिभ हुनुपर्छ हैन। अनि टिचरहरूले पनि के हुन्छ भने चाहिँ आफ्नो स्याम्पल देखाउनुपर्छ बच्चाहरूलाई। यो कि विभिन्न किसिमका जस्तो कारणहरू देखाएर कुनै मान्छे त्यो चिजबाट बिग्रेछ भने चाहिँ उसलाई चाहिँ उसको एउटा उदाहरण दिएर उसलाई सहीमा ल्याउनुपर्छ। यो चाहिँ अहिले विश्वको मुद्दा नै भएको छ यो इन्टरनेटको जमाना। उसरी यो चाहिँ के हो भने चाहिँ यसलाई सदुपयोग गरेर गऱ्यो भने यसमा धेरै कुराहरू छन्। मान्छे यसैबाट चाहिने पाइलट, इन्जिनियर अनि चाहिने साइन्टिस्ट, वैज्ञानिक विभिन्न किसिमका चन्द्रमा पनि पुगिसकेका छन्। तर यसको मिसयुजले गर्दाखेरि मान्छेहरू चाहिँ सडकमा पनि गएका छन् हैन। यसलाई सुधार्नको लागि हामीले के गर्नुपर्छ भने पहिला परिवारबाट हामीले आफ्नो बच्चालाई मोबाइल कुन प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भन्ने ज्ञान परिवारबाट नै दिनुपर्छ, फ्यामिलीबाट नै दिनुपर्छ। अनि स्कुलमा आइसकेपछि पनि यस्ता कुरालाई नियन्त्रण गर्नको लागि विभिन्न ज्ञानका कुराहरू, त्यो चलाउने विधिहरू, यो गर्दाखेरि यो नोक्सान छ, यो गर्दाखेरि यो फाइदा छ भन्ने बच्चाहरूलाई ज्ञान दियो भनेपछि सायद मलाई लाग्छ यसबाट चाहिँ राम्रो भन्दा बच्चाहरू नराम्रोतिर बढी गएको छ नि त होइन। त्यो नराम्रोलाई हटाउनको लागि हामीले यस्ता कुराहरूको बच्चाहरूलाई विपरीत गऱ्यो भने त्यो चाहिँ न्यून हुनसक्छ। यो अहिले हजुरले जो क्वेसन गर्नुभयो त्यो साह्रै ठुलो मुद्दा छ। अहिले धेरै बच्चाहरूमा, अहिले टिन एजका बच्चाहरूमा चाहिँ फ्री फायर गेमहरू, पब्जी गेमहरू होइन, यसले गर्दाखेरि पढाइतिर चाहिँ एकदम लेस भइरहेको छ। अनि उतातिर चाहिँ बिजी, त्यसले गर्दाखेरि भोलि बच्चाहरूमा डिप्रेसन अन्य कुराहरू आउन सक्ने, जसले गर्दाखेरि बच्चाहरूले पढाइतिर भन्दा पनि अन्य कुराहरू पाउने, अनि परिवारसँग झै झगडा, टिचरहरूसँग इगो, यस्ता किसिमका बहुत ठुलो विकृति भएको छ। यसलाई रोक्नको लागि हामीले के भन्नु चाहिँ परिवारबाट प्लस स्कुलबाट मेहनत गर्नै पर्नेछ। यो धेरै छिटो रोकिने कुरा त छैन। म टिचर हो, मेरो बच्चामा पनि त्यो समस्या छ हैन। यसलाई हामीले चाहिँ थाक्नु हुँदैन।
स्कुल भनेको एउटा यस्तो स्थल हो जहाँ राम्रा नराम्रा सबै पक्षहरू सबै व्यक्तिहरूको एउटा जमघट हुने थलो हो, जहाँ शिक्षक शिक्षिकाहरूले एउटा प्युरिफायरको रूपमा काम गर्छन्। कुनै शिक्षक शिक्षिकाहरू सफल हुन्छन् विद्यार्थीलाई प्युरिफाई गर्न, स्वच्छ बनाउन। अब भनिन्छ नि हामी गहुँ पिस्छौँ, गहुँमा पनि घुन हुन्छ, त्यो घुनले त एउटा दानामा लागेको छ भने धेरै दानालाई खराब पार्छ र ती धेरै दानालाई खराब पार्न नदिने काम भनेको शिक्षकको हो। र त्यो शिक्षक तब मात्रै सफल हुन्छ जब त्यहाँ एउटा राम्रो स्कुल हुन्छ वा विद्यालय हुन्छ, जुन विद्यालय त्यो शिक्षकलाई राम्रो सुविधा दिन्छ र तब शिक्षकले पनि एउटा आफ्नो तर्फबाट मनैदेखि विद्यार्थीलाई सुधार्ने प्रयासमा पनि लाग्छ। त्यही भएर विद्यालय एउटा यस्तो ठाउँ हो जहाँ राम्रा नराम्रा सबै व्यक्तिहरू, राम्रा त राम्रा नै हुन्छन् र नराम्रा व्यक्तिहरू पनि जो गलत सङ्गतमा लागेका हुन्छन् तिनीहरूलाई पनि एउटा सुधार्ने स्थल, एउटा धार्मिक स्थल हो विद्यालय। र अहिलेको युगमा विद्यार्थीहरूलाई एउटा समय सापेक्ष आधुनिक र भनौँ अन्तर्राष्ट्रिय बजारमा पनि भनौँ बिक्न सक्ने किसिमको क्षमता उत्पादन गर्ने नै यो विद्यालयको लक्ष्य हो। र त्यसै अनुसार पनि हामी टेक्नोलोजिकल बेस्डमा आधारित भनौँ शिक्षा प्रदान गरिरहेका छौँ र यसका लागि हामीले भनौँ विभिन्न कक्षाहरूमा भनौँ जस्तै स्कुलमा पनि ई लाइब्रेरीका कुराहरू भयो, अनि भनौँ हामीले त्यस्तै गरी यो भिजुअल क्लासहरूमा पनि बढी जोड दिइरहेका छौँ र आगामी दिनमा पनि अझै यसलाई व्यापक रूपमा अगाडि बढाउने लक्ष्य रहेका छौँ। यो विद्यालयको फ्युचर प्लान भनेको यसलाई एउटा म्यानेजमेन्ट कलेजको रूपमा स्थापना गर्ने र म्यानेजमेन्ट कलेजको हब बनाउने यो स्कुल।